नमस्कार, कार्यक्रम स्थानीय बहसमा स्वागत छ। म कार्यक्रम प्रस्तुता विद्या तामाङ। स्थानीय तहले गरेका विकास निर्माणका कामका विषयमा स्थानीय तहका जनप्रतिनिधिहरूसँग हामी प्रत्यक्ष कुराकानी गर्ने यस कार्यक्रमको मूल उद्देश्य हो। यस कार्यक्रममा हामी स्थानीय तहका जनप्रतिनिधिहरूसँग प्रत्यक्ष कुराकानी र बहस गर्ने गर्छौं। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ ललितपुर जिल्लाको कोन्जुसम गाउँपालिकाका अध्यक्ष कृष्णमान लामा। कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद। हजुर, अब वैशाख 31 गते स्थानीय तह चुनाव भएर यहाँहरू निर्वाचित भएर आउनुभयो गाउँपालिकाको अध्यक्षको रूपमा। पालिकामा आइसकेपछि यहाँले चाहिँ के पालिकामा कामहरू चाहिँ गर्नुभयो? सर्वप्रथम त यहाँहरूलाई विशेष धन्यवाद छ, मलाई यो स्टुडियोसम्म बोलाइदिनु भयो। यसको लागि मैले खबर का सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। र म स्थानीय तहको निर्वाचनमा आफ्नो गाउँपालिकामा उम्मेदवार भएर विजयी भए पश्चात हामीले केही नयाँ रचनात्मक कामहरू गर्नुभन्दा पनि विगतको कामहरूलाई हामीले सम्पन्न गर्नुपर्ने हाम्रो पहिलो दायित्व थियो भने त्यो पहिलो दायित्वलाई हामीले पुरा गरेका छौँ। र हामीले नयाँ आगामी वर्षका योजनाहरूलाई तर्जुमा गर्ने सिलसिलामा हामीले बजेट निर्माण गर्नुपर्ने, संविधान त असार 10 गते नै नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्नुपर्ने भएको भएर हामीले पहिलो चरणमा हामीले ती कामहरूलाई सफलतापूर्वक सम्पन्न गऱ्यौँ र अहिले हामी त्यसलाई अब कार्ययोजना बनाउने चरणमा छौँ। हजुर, यहाँले भन्नुभयो अध्यक्षज्यू, अब जस्तै असार 10 गते नीति तथा कार्यक्रम सार्वजनिक भएको अवस्थामा जुन भौतिक पूर्वाधारतर्फका योजनाहरू थिए यहाँले चाहिँ त्यो नीति तथा कार्यक्रममा चाहिँ कुनै प्राथमिकतामा राखेर बजेट चाहिँ निर्माण गर्नुभएको छ? धन्यवाद। म पहिलो कुरो त ललितपुर जिल्लाको कोन्जुसम गाउँपालिका भन्ने बित्तिकै ललितपुरलाई उपत्यकाको जिल्ला भनेर चिनिन्छ। तर आम जनतामा उपत्यका भनेर बुझिरहँदा पनि त्यो उहाँले बुझ्नु भएको जुन धरातल छ त्यो बिल्कुल फरक छ। र हामी दक्षिण पहाडमा रहेको 3वटा गाउँपालिकाहरू छन्। ती भनेको एक हिसाबले दुर्गमको जिल्लाहरूसँग तुलना गर्न सकिन्छ। त्यसो भएर अब हाम्रो ललितपुर जिल्लाको त्यो दुर्गम भेगमा बसेर अब हामीले भौतिक पूर्वाधार जस्ता कुराहरूलाई हाम्रो योजना बनाउनको लागि पनि हामीले त्यही खालको योजना र त्यही खालको प्राथमिकीकरण गर्नुपर्ने भएको भएर जबसम्म पूर्वाधारको विकास सम्भावना छैन तबसम्म चाहिँ अब हामीले पनि विकासको परिकल्पना गरेका छैनौँ। तथापि 2038 सालको तत्कालीन पञ्चायती शासकहरूले त्यो दक्षिण ललितपुरमा गएको बाढी पीडित जनताको लागि राहतको लागि विश्व खाद्य कार्यक्रम अन्तर्गत जुन लेले चन्दनपुर मोटर बाटोको नामबाट सुरु गरेको कार्यक्रम थियो, त्यो अहिले पनि हेर्दाखेरि तपाईँको एउटा सामान्य घोरेटो बाटोको रूपमा मात्रै देखिन्छ भने सर्वप्रथम त्यो कोन्जुसम गाउँपालिकाको मध्यभागबाटै जानुपर्ने भएको भएर मलाई लाग्छ हामी पूर्वाधारको विकासको कुरा गरिरहँदा ललितपुर जिल्ला त्यति नजिक भएर पनि बत्ती मुनिको अँध्यारो जस्तै भइरहेको परिस्थितिमा हाम्रो प्राथमिकता भनेको सबभन्दा पहिला लेले चन्दनपुरलाई स्तर उन्नति गरेर 2 लेनको बाटो बनाउने हाम्रो पहिलो प्राथमिकता हो भने त्यहीसँग जोडिएर हामीले मध्यमार्गी मोटर बाटो भनेर भन्छौँ, जुन चाहिँ तपाईँको कोन्जुसम गाउँपालिकाको 4 नम्बर वडा नल्डुबाट सुरु भएर महाङ्काल गाउँपालिकाको सदरमुकामसँग जोडिन्छ। र तेस्रो भनेको चाहिँ कान्ति लोकपथसँग जोडिएर जानी बिर्खेधारे शङ्खु दलचोकी र इकुडोल बाटोलाई अब हामी जुन निर्माण भएको छ त्यसलाई पनि प्राथमिकतामा राखेर हामी कालोपत्र गर्ने चरणमा छौँ भने त्यहीसँग जोडिएर फेरि शङ्खु कोन्जुसमको शङ्खुबाट जोडिएर महाङ्काल गाउँपालिकासम्म जोडिने फेरि भकारी डाँडा शङ्खु जस्ता सडकहरू चाहिँ हाम्रो लागि पहिलो प्राथमिकताको सडकहरू हुन् भने यी ठाडा बाटोहरूको सिलसिलामा हामीले तिर्सा बाटाहरू पनि निर्माण गर्नु जरुरी छ, जसमा नल्डु खोला करिडोर अनि दलचोकी चौघरेको एउटा जुन पर्यटन मार्गको रूपमा विकास गर्ने हाम्रो लक्ष्य छ त्यो करिडोर छ भने टोट्नी खोला करिडोर र हामी कतवन भन्ज्याङदेखि शङ्खु हुँदै भटेडाँडासम्म जोड्ने हाम्रो पहिलो सडकको पूर्वाधारलाई हामीले प्राथमिकतामा राखेका छौँ। दोस्रो भनेको चाहिँ अब हाम्रो पूर्वाधारकै कुरा गर्नुपर्दा त्यो खोला नालाहरूमा अति आवश्यक पुलहरूलाई पनि हामीले प्राथमिकीकरण गरेका छौँ, जस अन्तर्गत टोट्नी खोलाको 2वटा स्थानमा पुल बनाउनु जरुरी छ। टुङ्गुन खोलाको एक ठाउँमा पुल बनाइयो भने र नल्लु खोलामा एक ठाउँमा पुल बनाइयो भने पूर्वाधारको दृष्टिले सडकलाई चाहिँ हामीले 24 घण्टा 12 महिना सञ्चालन गर्न सक्ने अवस्थामा रहन्छौँ। र त्यसपछि हामीलाई शिक्षाका पूर्वाधारहरूको विषय र स्वास्थ्यका पूर्वाधारका विषयहरूलाई हामीले प्राथमिकतामा राखेका छौँ। र कोन्जुसम गाउँपालिकाकै शङ्खुमा
10 बेडको हस्पिटल बनिरहेको अवस्था छ। अहिले भर्खर सुरुवातको भएको छ। मलाई लाग्छ यो 2 वर्षभित्रमा हामी त्यसलाई पनि सम्पन्न गरिसक्छौँ र विद्यालयहरूमा अति आवश्यक 2-4वटा भवनहरू हामीलाई आवश्यक छ। यो चाहिँ कुरामा अब हामी शिक्षासँग समन्वय गरेर हामी अगाडि बढिरहेको परिस्थिति छ। र सबभन्दा ठुलो समस्याको रूपमा रहेको भने चाहिँ हाम्रो गाउँपालिकामा गाउँ कार्यपालिकाको भवन जुन पर्याप्त रूपमा हामीलाई छैन र विषयगत शाखाहरूलाई राख्नुपर्ने, कर्मचारीहरूलाई कमसेकम कोठाहरू दिनुपर्ने, हामीले प्रहरी बैङ्क लगायतको साथी निकायहरूलाई पनि हामीले कोठा उपलब्ध गराउनु पर्ने भएको भएर हामी एउटा एकीकृत खालको एउटा ठुलो सामुदायिक भवन बनाउन सक्यौँ भने, हामी गाउँ कार्यपालिका पनि त्यही सञ्चालन गरेर त्यसलाई चाहिँ बहुउद्देश्य खालको भवन बनाउन सक्यौँ भने मलाई लाग्छ कन्याश्रमको पूर्वाधारको त्योभन्दा बाहेकको कुराहरूलाई सानातिनाहरू मात्रै बाँकी रहन्छन्, त्यति सम्पन्न गर्न हामी सक्छौँ। हजुर अध्यक्षज्यू, अलिकति मैले यहाँको त्यो यहाँले भन्नुभएको कुरामा जोड्न चाहेँ। जस्तै यहाँले भन्नुभयो शिक्षाको जुन एउटा पूर्वाधार विकासका लागि हामी लागिरहेका छौँ भने त्यो सँगसँगै एउटा गुणस्तरीय शिक्षा भन्ने जुन एउटा आजको आवश्यकता छ त्यसलाई चाहिँ यहाँले कतिको ध्यानमा राखेर अगाडि बढिरहनु भएको छ? म पनि यो शिक्षा क्षेत्रसँगै जोडिँदै यहाँसम्म आइपुगेको भएको नाताले अहिलेको जुन सार्वजनिक शिक्षाको हिसाबले हेर्नुपर्दा सामुदायिक विद्यालयहरूमा देखिएको जुन शिक्षाको गुणस्तर छ यो चाहिँ समग्र रूपमा खस्किएको परिस्थिति छ। त्यसको अछुतो कन्याश्रम गाउँपालिकाको शिक्षा र विद्यालयहरू पनि छैन। विद्यालय भवन बनाउनु मात्रै हाम्रो लागि ठुलो कुरो होइन भने हामीले बुझेका छौँ र त्यसलाई गुणस्तरीय शिक्षा प्राप्त गर्नलाई के गर्न सकिन्छ भन्ने कुरो हाम्रो पहिलो प्राथमिकता भयो, जसका लागि हामीले आधारभूत तहबाट नै हामीले गुणस्तरलाई अभिवृद्धि गर्नुपर्ने जरुरी भएको भएर हामीले माथिल्ला कक्षाका अथवा एसईका रिजल्टलाई मात्रै देखाएर हामीले गुणस्तर हाम्रो यति प्राप्त भयो भन्ने पक्षमा हामी छैनौँ र कमसेकम आधारभूत तहमा शिक्षाको अवस्था के छ, त्यहाँको बालबालिकाले सिक्न चाहेको कुराहरू त्यहाँ प्राप्त भएको छ कि छैन, उनीहरूको बुझाइको स्तर के छ भन्ने कुरो नै पहिलो प्राथमिकता भएको भएर हामी चाहिँ अहिले इसिडीबाट सुरु गरिसकेका छौँ र इसिडीका सबै मिसहरूलाई, म्यामहरूलाई हामीले बोलाएर तालिम दिन सुरु गरिसकेका छौँ र अब हामी त्यसलाई राम्रोसँग व्यवस्थापन गरेर हामी क्रमशः यसलाई माथिल्लो कक्षाहरूसम्म लैजाने र यो गुणस्तर प्राप्त गर्नको लागि पनि केही समस्याहरू हुँदो रहेछ। कन्याश्रम गाउँपालिका भने चाहिँ 74% भन्दा बढी चाहिँ तामाङ समुदायकै बसोबास भएको नाताले त्यहाँ चाहिँ गुणस्तरीय शिक्षा हामीले जतिसुकै भन्दै पनि त्यो भाषिक समस्याले गर्दा पनि केही कुराहरू अप्ठ्यारो परेको हामीले महसुस गरेका छौँ, जसको कारणले गर्दा त्यसलाई त्यो भाषिक समस्यालाई पनि समाधान गरेर गुणस्तरीय शिक्षा प्राप्त गर्न सकिएला कि भनेर अहिले चाहिँ हामीले कमसेकम तामाङ भाषाबाट नै 2 कक्षासम्मलाई चाहिँ अध्यापन कार्य अगाडि बढाउनको लागि हामीले पाठ्यक्रमै तयार गरेर लागू गरिसकेको अवस्था हो। हेरौँ 2-4 वर्षपछि पक्कै पनि गुणस्तरीय शिक्षा प्राप्त गर्न सहयोग पुग्ला नै भन्ने विश्वास चाहिँ छ। हजुर अध्यक्षज्यू, हाम्रो तर्फबाट पनि यहाँलाई शुभकामना। अलिकति स्वास्थ्यतर्फ मैले पनि जोड्न चाहेँ। यहाँले अघि पनि भन्नुभयो हामी 10 बेड शय्याको चाहिँ जुन एउटा भवनहरू पनि निर्माण भइरहेका छन् र त्यो बेडहरू पनि सम्पन्न हुने क्रममा छन् भने अहिले धेरै स्थानीय तहमा देखिएको समस्या भनेको एउटा जुन एउटा डक्टरको गुणस्तरीय डक्टर आपूर्ति गर्नलाई एकदम समस्या देखिरहेको छ होइन। अब भौतिक पूर्वाधारसँगै अब त्यहाँको स्थानीयवासीलाई त्यही एउटा जुन एउटा आम मानिसको जनजीवनसँग पनि जोडिएको स्वास्थ्य भएको हिसाबले चाहिँ यहाँले चाहिँ त्यसको परिपूर्ति कसरी गर्नुहुन्छ? पहिलो कुरो त स्वास्थ्य पनि हाम्रो विकासको लागि एक खालले पहिलो प्राथमिकताकै क्षेत्रभित्र पर्ने गर्छ। तथापि हामीले त्यहाँको स्वास्थ्यको परिस्थिति के हो भन्ने बारेमा हामीले आधारभूत तहसम्म नै हामीले त्यसको तथ्याङ्क लिन बाँकी नै छ। तैपनि हामीले यसरी हेर्दा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग हामीले सहकार्य गरेर मातृ शिशुको स्वास्थ्यको अवस्था के छ भनेर सामान्य हिसाबले हामीले जानकारी लिँदाखेरि अहिलेसम्म मातृ शिशुको अवस्थामा त्यति नकारात्मक छैन, सकारात्मकै परिणामहरू देखिएको छ र स्वास्थ्यको हिसाबले हामीले त्यो धेरै चित्त दुखाइहाल्नुपर्ने परिस्थिति चाहिँ छैन। तथापि हामीले त्यहाँ हेर्दा अब एउटा तामाङ समुदायहरूको बाहुल्यता भएको नाताले त्यहाँभित्र एउटा समस्या के छ भने बिहानैदेखि अब हामी मतवालीहरूले अब त्यो मतको प्रयोग गर्ने कारणले गर्दा त्यसले पर्ने असरको बारेमा र त्यसले पर्ने स्वास्थ्यको असरको बारेमा चाहिँ हामीले छुट्टै खालको समस्या सिर्जना भएको छ, जसलाई जनचेतना अभिवृद्धि नगरिकन त्यो कुरो निराकरण गर्न असम्भव प्राय भएकोले हामी त्यो कुरामा अगाडि बढ्ने गरी हामी चाहिँ समुदाय परिचालन गर्नको लागि योजना बनाउनुपर्छ भन्ने कुरो छ। त्यसो गर्न सकिएछ भने मात्रै अब स्वास्थ्यको गुणस्तरलाई चाहिँ प्राप्त भएको हुनसक्छ भन्ने कुरो हाम्रो पहिलो प्राथमिकता हो। त्यहाँ हस्पिटल बनेर त्यहाँ उपचार गराइरहनु, त्यहाँ धेरै बिरामी जानु भनेको चाहिँ त्यो स्वास्थ्यले राम्रो कुरो मानिँदैन। हामीलाई त्यो हस्पिटल बनोस् या नबनोस्
बन्दाखेरि राम्रो हुन्छ, सुविधा त्यहाँनिर नजिक पाउनुपर्छ भन्ने कुरा। तर मान्छे बिरामी नै नपर्ने गरी कसरी विकास गर्न सकिन्छ भन्ने चाहिँ पहिलो प्राथमिकतामा हो। त्यसो भएर मलाई लाग्छ स्वास्थ्यको हिसाबले हामीले भवनहरू बनिरहेको छ, बन्नु पनि पर्छ, त्यो सुविधाहरू प्रत्येक टोल बस्ती गाउँ गाउँसम्म पुग्नु पनि पर्छ। तर हाम्रो पहिलो उद्देश्य भनेको त्यो हस्पिटलमा जानै नपर्ने वातावरण सिर्जना गर्न सकिएला कि नसकिएला, त्यो चाहिँ हाम्रो पहिलो प्राथमिकता हो भन्ने लाग्छ। अध्यक्षज्यू, यहाँले भनेको जस्तै भौतिक पूर्वाधार पनि निर्माण हुने क्रममा छन्, यहाँले योजनाहरू पनि आफ्नो स्थानीय तहलाई राम्रो गर्ने हिसाबले ल्याउँदै हुनुहुन्छ। यही क्रममा चाहिँ पालिकाको समृद्धि गर्ने जुन एउटा गर्ने अवस्थामा चाहिँ त्यस्ता केही चुनौतीहरू यहाँले सामना गरिरहनु भएको चाहिँ कस्तो छ अहिलेको अवस्थामा? पहिलो कुरो भनेको त कञ्जुसम गाउँपालिकामा रहेका अधिकांश जनसमुदायहरू कृषि क्षेत्रसँग नै निर्भर छन् र त्यहाँको प्रमुख पेसा भने नै कृषि र पशुपालन नै भएको नाताले जबसम्म कृषिलाई व्यवसायीकरण गर्न सकिँदैन, पशुपालनलाई व्यवसायीकरण गर्न सकिँदैन, तबसम्म त्यहाँको जनताको समृद्धि सम्भावना छैन भन्ने कुरा हामीले बुझेका छौँ। त्यसो भएर कञ्जुसम गाउँपालिकाभित्र म नै गाउँपालिका विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको हैसियतले तत्कालीन अवस्थामा कञ्जुसम गाउँपालिकाको वडा नम्बर 2 शङ्खुमा रहेको मगरगाउँ माध्यमिक विद्यालयले चाहिँ हामी कृषि विषयको अध्यापन गर्ने एउटा विद्यालयको रूपमा व्यावसायिक एउटा विषय राखेर हामीले अध्यापन कार्य सुरु गरेका छौँ, जसले गर्दा यो कृषिलाई समृद्ध बनाउन सकिन्छ, कृषिलाई नै राम्रो बनाउन सकियो भने मात्रै हाम्रो यहाँको आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसो भएर यसका चुनौतीहरू धेरै छन्। यसलाई बुझाउनको लागि कृषकको माझमा हामीले बुझाउनको लागि धेरै समय लाग्छ। तथापि हामीले एउटा योजना बनाएर यसलाई नै व्यवसायीकरण गर्न सकेर त्यही किसानहरूसँग नै सहकार्य गर्दै गयौँ भने मलाई लाग्छ त्यसलाई समृद्ध कञ्जुसम बनाउन सम्भावनाहरू छन्। तैपनि त्यो किसानहरूको माझमा गएर हामीलाई यो सबै कुराहरूको बारेमा जानकारी गराउने, त्यसलाई सम्झाउने बुझाउने कार्यको लागि भने हामीलाई एउटा खालको चुनौती चाहिँ छ। हामी पहाडमा बसेका छौँ, समयलाई त्यही अनुसारले मिलाउन सकिरहेको छैन। त्यसको व्यवस्थापन अनि एकातिर मान्छेको ध्यान अहिले भौतिक विकासतिर मात्रै अलिक बढी केन्द्रित भएको नाताले यो चाहिँ हाम्रो भोलिको भविष्यको विकास गर्नुपर्ने अपरिहार्यता हो भन्ने कुरो चाहिँ हामीलाई गाह्रो परिरहेको छ। यतातिर हामीले ध्यान पुर्याउनु जरुरी छ। हजुर अध्यक्षज्यू, यहाँले भन्नुभयो जस्तै कृषि क्षेत्र भनेको देशको आर्थिक विकासको एउटा मेरुदण्ड पनि हो होइन। सबै स्थानीय तहमा जब कृषि क्षेत्र उपार्जन हुन्छ त्यसपछि त्यहाँको स्थानीयवासीको चाहिँ स्वत रूपमा आर्थिक उपार्जनको रूपमा पनि एउटा समृद्धि बनाउन सकिन्छ। र अहिलेको अवस्थामा चाहिँ जुन एउटा बिउबिजन मलहरूको पनि अलिकति अभाव रहेको अवस्थामा चाहिँ यहाँले त्यसलाई परिपूर्ति गर्नेतर्फ चाहिँ कसरी अगाडि बढिरहनु भएको छ? यो एउटा राष्ट्रिय समस्याको रूपमा रहेको छ। हामीसँग पशुपालन पनि व्यवसाय भएको नाताले हामी चाहिँ कम्पोस्ट मल लाई अलि बढी प्रयोग गर्छौँ र जैविक मलहरूकै प्रयोगद्वारा नै हामी त्यो कुरालाई प्रयोग गरिरहँदै पनि उत्पादनको दृष्टिले हामीले जुन खरिद गरेर लानुपर्ने आधुनिक मलहरू छ, मल बिउबिजनहरू छ, ती कुराहरू भने पर्याप्त मात्रामा पाइरहेको छैन। किसानले त्यो समस्याको रूपमा झेलिरहेकै छन् र यसको लागि एउटा यो राष्ट्रिय समस्या पनि भएको नाताले यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा हाम्रो पनि ध्यान आकर्षण भएको छ। र आगामी दिनहरूमा मलाई लाग्छ कञ्जुसम गाउँपालिकाको लागि चाहिने मल बिउबिजनको लागि चाहिँ हामी एउटा व्यवस्थापन गर्नको लागि निश्चित एउटा समय, निश्चित एउटा निकायलाई तोकेर नै हामी त्यसको व्यवस्थापन गर्दै जाने हाम्रो योजना चाहिँ छ। हजुर, अब आर्थिक विकास सँगसँगै हामीले कृषिलाई पनि जोड्यौँ। मैले यही जोड्न चाहेँ जस्तै कृषि सँगसँगै अरू कुनै त्यस्तो यस स्थानीय तहमा चाहिँ पेसाहरू छन् जुन हामी युवालाई स्वरोजगार बनाएर होइन एउटा स्थानीय तहको आर्थिक समृद्धि गर्न सक्ने अवस्था छ? अहिले छ, सम्भावना छ। यो एउटा कुरो त यो कृषिलाई व्यवसायीकरण गर्ने, यो कृषि भन्ने बित्तिकै कुनै पनि युवाहरूलाई निश्चित एउटा विषयमा तालिम दिन सक्यौँ भने त्यो तालिम दिइसकेपछि त्यसलाई व्यवसायीकरण गर्न र त्यसलाई व्यवसाय गर्नको लागि प्रोत्साहन गर्ने खालका कार्यक्रमहरूलाई हामीले लान सक्यौँ भने मलाई लाग्छ रोजगारीका अवसरहरू पनि सृजना हुन्छन् र त्यसलाई चाहिँ व्यावसायिक रूपमा नै उत्पादन गरेर त्यो आफैले एउटा समृद्ध एउटा कञ्जुसम बनाउन सहयोग गर्न सकिन्छ। जसको लागि चाहिँ हामीले त्यो किसान, त्यो समूह, त्यो युवा, त्यो महिला, त्यो जुन खालको एउटा समुदाय छ अथवा त्यसको स्टेक होल्डरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा खालले उहाँको प्रमुख पेसा के हो र त्यसलाई के आवश्यकता छ भन्ने कुरामा जानकारी गराउनु नै पहिलो प्राथमिकता भएको भएर हामी यही वर्षबाट चाहिँ हामी कृषकहरूको गणना गर्न सुरु गरेका छौँ र कृषक गणना पछि आउने सङ्ख्यात्मक हिसाबले हामीले प्रमुख पेसा भएकोलाई त्यसलाई व्यवसायीकरण गर्नको लागि प्रोत्साहन स्वरूप अब हामीले गाउँपालिकाले के गर्नुपर्छ ती प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गर्नेछौँ र विगतको
जुन एउटा वितरणमुखी बजेट थियो र वितरणमुखी कार्यक्रमहरू थियो त्यसलाई चाहिँ वितरण गर्नै पर्दा पनि लक्षित वर्गलाई पुग्ने गरी वितरण गर्नुपर्छ र त्यो झोला बोक्ने मान्छेलाई होइन, त्यो साँच्चै काम गर्ने मान्छेको हातमा पुर्याउनुपर्छ भन्ने ध्येयले हामी त्यो ढङ्गले किसानहरूसँग सम्पर्कमा छौँ। हामी गणना गर्ने क्रममा छौँ, उहाँहरूसँगै बसेर नीति निर्माण गरिरहेका छौँ। र त्योभन्दा बाहेक त्यहाँको किसानहरूलाई, त्यहाँको युवाहरूलाई, त्यहाँको महिलाहरूलाई तपाईँको समृद्धिको हिसाबले, स्वरोजगार बनाउने हिसाबले चाहिँ त्यो काठमाडौँ उपत्यकाको अति नै नजिकमा रहेको यो गाउँपालिका भएको नाताले त्यहाँ पर्यटनको प्रचुर मात्रामा सम्भावनाहरू छ र त्यसलाई पर्यटनसँग जोड्न सकियो भने, पर्यटनसँग विकास गर्न सकियो भने त्यहाँको समृद्धि धेरै नै नजिक छ भन्ने कुरो मैले बुझेको छु। र त्यसै भएर त्यसलाई पर्यटन सँगसँगै पनि जोडेर लान सकिएछ भने त्यहाँ मलाई लाग्छ युवा रोजगारीका अवसरहरू प्रशस्त मात्रामा हुनेछ भन्ने कुरो मैले बुझेको छु। हजुर अध्यक्षज्यू, यहाँले भन्नुभयो अब काठमाडौँ उपत्यका सहित तिनै उपत्यकाभित्र पर्ने कुञ्चुसम गाउँपालिकामा पनि पर्यटनको प्रचुर सम्भावना रहेको छ भनेर यहाँले भन्नुभयो। त्यस्तो ठाउँहरू जुन पर्यटनको लागि चाहिँ सम्भावना बन्न सक्छ त्यो ठाउँको बारेमा चाहिँ हामीलाई पनि अलिकति थोरै जानकारी। विशेषतः काठमाडौँ उपत्यकाको 25 किलोमिटर पाटनबाट, लगनखेलबाट 25 किलोमिटरमा दूरीमा रहेको यो कुञ्चुसम गाउँपालिका जो चाहिँ काठमाडौँ उपत्यकाबाट सबैभन्दा नजिकको गाउँपालिका पनि हो भनेर मैले दाबी गर्नुपर्ने हुन्छ। र त्यसलाई भौतिक पूर्वाधारको दृष्टिले बाटोघाटो त्यति राम्रो नहुँदै पनि त्यहाँ चाहिँ पर्यटनको धेरै सम्भावना भएको ठाउँहरू छ, जसमध्येमा दलचौकीको जुन डाँडा छ, दलचौकीको डाँडाबाट काठमाडौँ उपत्यकाको तीनवटा जिल्लाहरू अनि हिमालको रेन्जहरूलाई देख्न सकिन्छ। अन्नपूर्णदेखि लिएर सगरमाथासम्मको रेन्जलाई हामी त्यहाँबाट देख्न सक्छौँ भने तराईको चाहिँ हेटौँडाको रातमाटेदेखि लिएर सर्लाहीको बागमती नगरपालिकासम्मको भूभागलाई हामीले देख्न सक्छौँ। र त्यो रेन्ज दलचौकी चौघरे को जुन एउटा जुन डाँडा छ त्यो डाँडा चाहिँ पर्यटनको दृष्टिले सबैभन्दा नजिक, सबैभन्दा राम्रो ठाउँको रूपमा विकास गर्न सकिने, भूगोल पनि त्यस्तै खालको बनेको छ र यो चाहिँ पर्यटनको सबैभन्दा बढी सम्भावना भएको क्षेत्र पनि हो। र कुञ्चुसम गाउँपालिकाले विगतको हाम्रो निर्वाचित जनप्रतिनिधि साथीहरूले सुरु गर्नुभएको कुञ्चुसमको प्रतिमा भन्ने ठाउँ छ एउटा फुलबारी डाँडामा, त्यो चाहिँ भारदेव, तत्कालीन भारदेव अहिलेको वडा नम्बर 5 मा पर्दछ। र त्यो ठाउँ चाहिँ ऐतिहासिक रूपमा हेर्ने हो भने एउटा फुलचोकीबाट ठ्याक्कै दक्षिणपट्टिको भएको डाँडो हो र त्यहाँ एउटा खालले हामीले संरचनाहरू निर्माण गर्ने क्रमलाई पुरा हुने चरणमा छ भने त्यहीसँग जोडिएको एउटा गुप्तेश्वर महादेव भन्ने ठाउँ पनि छ र जसलाई पनि जोडिएर हामीले यदि विकास गर्न सकियो भने चाहिँ पर्यटन पूर्वाधारको दृष्टिहरू त्यहाँ पुर्याउन सकियो भने पर्यटनलाई विकास गर्न, विशेष गरी धार्मिक पर्यटनको दृष्टिले त्यो ठाउँसम्म जान पुर्याउन सकिने ठाउँहरू प्रशस्त मात्रामा छ। र नल्डुमा रहेको पाथिभारा मन्दिर, जसले तपाईँको अहिले पनि काठमाडौँ उपत्यकाका मान्छे प्रत्येक हप्ता शनिबारको दिन त्यहाँसम्म दर्शन गर्नको लागि जानुहुन्छ। यसलाई पनि व्यवसायीकरण गरेर त्यसलाई पनि त्यो पर्यटनसँग जोड्न सकिएछ भने त्यहाँको मान्छेको समृद्धि सम्भावना छ। र त्योभन्दा पनि धेरै चाहिँ अझ हामीले त्यहाँ भएको विशेषतः तामाङहरूको भाषा, संस्कृति, चाडपर्व, रीतिरिवाजहरूलाई चाहिँ अझ प्रवर्धन गर्यो भने सांस्कृतिक पर्यटनहरू पनि त्यहाँ विकास गर्न सक्ने सम्भावना भएको भएर मलाई लाग्छ यो पर्यटनको दृष्टिले सबैभन्दा काठमाडौँ उपत्यकाको नजिक पुग्नै पर्ने एक फेरिको ठाउँ चाहिँ कुञ्चुसमलाई बनाउनको लागि लाग्यौँ भने त्यो कुरो चाहिँ हामीले सम्भावना छ भन्ने कुरो लाग्छ हामीलाई। अध्यक्षज्यू, मैले अलिकति जोड्न चाहेँ, जस्तै काठमाडौँमा खानेपानी जुन एउटा खानेपानीको समस्या रहेको छ भनौँ अहिले पनि होइन, मेलम्चीको खानेपानीको विकल्पको रूपमा जुन एउटा ठोट्ने खोलाको पानी ल्याउने कुराको चर्चा चलिरहेको अवस्थामा त्यसको बारेमा चाहिँ अहिले के कस्तो भइरहेछ हामीलाई अलिकति बताइदिनुहोस् न यहाँले। कुञ्चुसम गाउँपालिका भएर बग्ने 3वटा खोलाहरू छन्, जसमध्येमा नल्डु खोला एक हो भने ठोट्ने खोला दोस्रो र टुङ्गुन खोला तेस्रो हो। र अहिले चर्चामा आइरहेको ठोट्नी खोला भनेको मध्यभाग भएर बग्छ र यो चाहिँ महाङ्काल, यसको उद्गम स्थल भनेको चाहिँ महाङ्काल गाउँपालिका र कुञ्चुसम गाउँपालिका नै हो। र यहाँबाट उत्पन्न भएर निस्किएको यो ठोट्नी खोला, यसको आफ्नै खालको इतिहास छ। तैपनि यो काठमाडौँ उपत्यकाबाट सबैभन्दा नजिक रहेर सबैभन्दा राम्रो खालको खानेपानीको स्रोत हो भन्ने कुरा हामीले बुझेका छौँ। र हामी पनि अहिलेसम्म त्यही खोलाको पानी उपयोग गरिरहने, त्यही खोलाको मुहानबाट नै हामी पनि पानी लगाएर खाइरहेको अवस्थामा सायद मलाई लाग्छ त्यो काठमाडौँ उपत्यकामा भएका खानेपानीको स्रोतहरूमध्ये सबैभन्दा राम्रो स्रोतको रूपमा चाहिँ त्यसलाई लिन सकिन्छ। जसले गर्दा काठमाडौँ उपत्यकामा केही कुराहरू यसको बारेमा पनि चर्चा परिचर्चा भएको कुरा हामीले पनि सुन्नमा आएको छ। तर हामी यसलाई चाहिँ काठमाडौँ उपत्यकावासीलाई नदिने भन्ने कुरो रहँदैन।
यो मेलम्ची भन्दा चाहिँ 1000 गुणा सस्तो पर्छ यो। र मेलम्चीको चाहिँ पानी जसरी उहाँहरू जति खर्च गरेर ल्याएर पिइराख्नु भएको छ अथवा पिउने वातावरण बनाइराख्नु भएको छ, मेलम्चीमा गरेको खर्चले चाहिँ ठोट्ने खोला जस्तो पानी चाहिँ त्यहाँ मलाई लाग्छ एकदम 1% 2% मात्रै खर्च गरेछ भने पनि काठमाडौँ उपत्यकावासीले पानीको लागि ठोट्ने खोलाबाट ल्याउन सक्ने वातावरण चाहिँ बन्छ। तर अब हामीले त्यसलाई उपयोग गर्ने र उपयोग गराउने नीति कसरी बनाउने भन्ने कुराको बारेमा अब बहस सुरु भएको छ। विगतमा पनि केही बहसहरू सुरु भएका थिए। हामीले तत्कालीन अवस्थामा त्यहाँको उपभोक्ताहरूले अब त्यसलाई दिनको लागि इन्कार गरिरहेको अवस्था थियो। तर अहिले चाहिँ हामी त्योभन्दा त्यसलाई दिनुपर्छ, हामीले एउटा राम्रो गर्नुपर्छ। त्यो काठमाडौँ उपत्यकामा बस्ने हाम्रो सम्पूर्ण दाजुभाइहरूलाई पनि पानीको स्रोत हाम्रो यो हुनसक्छ भन्ने कुरामा हामी कन्भिन्स चाहिँ छौँ। तर त्यसलाई दिने भन्दैमा त्यतिकै दिने कुरो चाहिँ रहँदैन। हामी त्यसलाई एउटा विकल्पसहित दिनुपर्छ भन्ने कुरामा हामीले पनि बहस चलाएका छौँ। र यो ठोट्ने खोला काठमाडौँवासीको लागि सबैभन्दा नजिकको, सबैभन्दा राम्रो र सबैभन्दा मिठो पानीको मुहान हो भन्ने कुरो चाहिँ मैले जानकारी गराउनु पर्ने हुन्छ। तर अब यो ठोट्ने खोलाको बारेमा एउटा बहस सिर्जना भएको छ हाम्रोतिर पनि। र हामी निर्वाचित भएर आइसकेपछि मैले यो बाटाघाटाहरू बनाउनु, विद्यालयहरू बनाउनु, हस्पिटल बनाउनु मात्रै विकास होइन, र यहाँको मान्छेको विकास भनेको चाहिँ आर्थिक उपार्जन कसरी गर्न सकिन्छ र मान्छे समृद्ध कसरी बनाउन सकिन्छ भन्ने कुरो नै पहिलो प्राथमिकता हो भने यसलाई चाहिँ ठोट्ने खोलालाई उपयोग गरेर पनि गर्न सकिन्छ भन्ने कुरो मैले बुझेको छु। र मैले चाहिँ त्यो ढङ्गको प्रस्ताव गरेर अहिले एउटा खालले छलफलको विषयवस्तु बनाउनुपर्छ भनेर मैले तयारी गरेको छु। त्यो भनेको चाहिँ ठोट्ने खोलाको एउटा हाम्रो वडा नम्बर 2 को शङ्खु र वडा नम्बर 3 को दलचोकी को खोज भएर जुन ठाउँबाट बग्छ त्यो एउटा खोजमा चाहिँ मलाई लाग्छ त्यो त्यसको उसलाई हेर्ने हो भने त्यहाँ एउटा ड्याम बनाउन सक्ने सम्भावना छ। ड्याम थुन्यौँ भने हामीले त्यहाँ 40-50 घरलाई चाहिँ उठाउनु पर्ने हुन्छ। त्यो 40-50 घरलाई थुनेर हामीले ड्याम बनाउन सक्यौँ भने त्यो ड्यामबाट चाहिँ हामीले एकातिर त्यहाँ मत्स्य पालनको व्यवसाय गर्न सकिन्छ, अर्कोतिर त्यसले पर्यटनको विकास गर्न सकिन्छ भने त्यही पानीलाई हामीले सुरुङ खन्यौँ भने, अलिकति सुरुङ खन्यौँ भने नल्लु खोलामा झार्न सकिन्छ। र त्यो नल्लु खोलाबाट चाहिँ पाइपै लाइनबाट नै काठमाडौँ उपत्यकासम्म पानी ल्याउन सकिन्छ। र त्यसको लागि चाहिँ काठमाडौँवासीको तर्फबाट काठमाडौँमा रहेका सम्पूर्ण सरकारी निकायहरू अनि काठमाडौँ महानगरपालिका, पाटन ललितपुर महानगरपालिका, गोदावरी नगरपालिका लगायतका स्थानीय तहका साथीहरूले त्यसलाई मुहानको रूपमा प्रयोग गर्ने भने त्यहाँको विकासको लागि उहाँहरूसँग सहकारी गर्नको लागि एउटा योजना बनाएर गयौँ भने हामीले केही एउटा नजिकको पानी, मिठो पानी एकदम कम खर्चबाट प्राप्त हुन पनि सकिन्छ। र कन्ज्युमरले दीर्घकालीन रूपसम्म चाहिँ तपाईँ एउटा खालले एउटा विकास गर्नको लागि यहाँहरूको सहयोग गर्ने कुराहरूले पनि प्रतिबद्ध गर्नुपर्छ भन्ने कुरा अवधारणा हामीले बनाएका छौँ। त्यसो गर्न सकियो भने एक खालले इन्द्र सरोवर पुग्नु पर्दैन। हामीले हेर्नको लागि त्यहाँ एउटा सानो खालको इन्द्र सरोवर मात्रै बनाएर हामीले त्यो खानेपानीको मुहान हो, यसलाई चाहिँ एउटा व्यवसाय गर्न सकिन्छ भने त्यसले पर्यटन पनि विकास गर्छ, त्यहाँको आर्थिक समृद्ध पनि बढ्छ र काठमाडौँ उपत्यकाको मान्छेको खानेपानीको जुन हाहाकार छ यो हाहाकारलाई पनि अन्त्य गर्नको लागि सबैभन्दा कम खर्चिलो र कम समयमा तपाईँको त्यहाँबाट पानीको आपूर्ति गर्न सक्ने व्यवस्था मिलाउन सकिन्छ। मलाई लाग्छ यो ठोट्ने खोला दीर्घकालीन रूपमा चाहिँ काठमाडौँ उपत्यकाको लागि सबैभन्दा नजिकको र राम्रो मुहान हो भन्ने कुरो बुझेका छौँ र हामी कन्ज्युमरवासी त्यस्तो कुरामा सहकार्य गर्न चाहिँ तयार छौँ। त्यसको लागि काठमाडौँको स्थानीय सरकारहरूलाई पनि हामीसँग बहस छलफल सहकार्य गर्ने प्रस्ताव आयो भने हामी त्यो कुरालाई सहकार्य गराएर अगाडि बढाउने कुरामा हामी पनि प्रतिबद्ध छौँ। र अहिले नै पनि नल्लु खोलाको पानी उहाँहरूले ल्याइराख्नु भएको छ। तर त्यो ल्याए बापत त्यो नल्लु खोलाको पानी उहाँ केयुकेएल मार्फत बेच्नु भएको छ, जनताले पैसा तिरेका छन्। तैपनि त्यो नल्लु खोलालाई कसरी राम्रो बनाउनु, त्यसको मुहान कसरी संरक्षण गर्ने भन्ने बारेमा कन्ज्युमरको मात्रै ध्यान आफ्नो ठाउँमा छ। तर काठमाडौँवासी त्यसमा पनि केयुकेएलको ध्यान छैन। हामी त अहिले पनि भन्छौँ केयुकेएल जस्तै त्यो खानेपानीको मुहान संरक्षण गर्नको लागि उहाँहरूले हामीसँग सहकार्य गर्नुपर्ने थियो, तर त्यो कुराहरू गरिराख्नु भएको छैन। आगामी दिनहरूमा मलाई लाग्छ ती कुराहरूमा हामी प्रस्तावको रूपमा लानेछौँ र सरकारसँग हामी त्यो कुरोमा लबिङ गर्ने पक्षमा छौँ। मैले अहिलेलाई यति मात्रै जानकारी गराउनु पर्ने हुन्छ। हजुर अध्यक्षज्यू, यहाँले साह्रै राम्रो कुरा गर्नुभयो। पक्कै पनि सबै तहको स्थानीय सरकारसँग यदि समन्वय भएको खण्डमा चाहिँ एकातिर कन्ज्युमरको पनि आर्थिक विकास हुन्छ यसले भने काठमाडौँ उपत्यकामा जुन एउटा खानेपानीको हाहाकार छ त्यो दीर्घकालीन रूपमा पनि त्यो समस्याको चाहिँ एउटा समाधान हुन्छ भनेपछि स्थानीय तहहरूबिच समन्वय हुनु चाहिँ धेरै आवश्यक रहेको छ, होइन त? बिल्कुल
बिल्कुल यस्तो हुन सकियो भने स्थानीय तहको बिचमा समन्वय गर्न सकियो भने त्यसले चाहिँ एकअर्काको समस्याको समाधान गर्नको लागि सबैले सहकार्य गर्न सक्ने सम्भावनाहरू छन्। हामीसँग भएको स्रोतको परिचालन गरेर वा यदि काठमाडौँवासीको समस्या समाधान हुन्छ भने हामी त्यो कुरोलाई सहयोग गर्न तयार छौँ भने कन्जेसनको समस्याको बारेमा काठमाडौँको स्थानीय तहहरूले पनि हामीलाई त्यो कुरामा सहकार्य गरिदिनु पर्यो। हाम्रो माग त्यति नै हो। हजुर, मैले अलिकति जोड्न चाहेँ, जस्तै हाम्रो 5 वर्षीय कार्यकालमा चाहिँ यहाँभन्दा अगाडिको जनप्रतिनिधिहरूले त्यस्ता केही योजनाहरू जुन अपुरो थियो यहाँले अब चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने अवस्था रहेको त्यस्तो के छ? उहाँहरूले धेरै कार्यक्रमहरूलाई सुरुवात गर्नुभएको थियो। जो राम्रा कुराहरू सुरु गर्नुभएको छ त्यो कुरालाई निरन्तरता पाउँछ भन्ने कुरामा प्रतिबद्ध छु र केही कुराहरूलाई अब हामीले उहाँहरूले जसरी सुरु गर्नुभएको थियो त्यसको अन्तिम चरणमा पनि पुगिसकेको अवस्था छ र त्यसलाई हामी पुरा गर्छौँ पनि। जस्तो मैले अहिले पनि उल्लेख गरिसकेँ, कन्यासमको प्रतिमा जहाँ चाहिँ त्रिमूर्तिहरू 3वटा भगवानको मूर्तिहरू निर्माण गर्नुभएको छ र त्यसलाई चाहिँ अलि व्यवस्थित खालको एउटा पार्क सहितको गरेर हामी यसपालि सम्पन्न गर्छौँ भन्ने कुरा हामीलाई लाग्छ भने उहाँहरूले अधुरा छोड्नुभएका केही योजनाहरू छन्, ती योजनाहरूलाई पनि हामी यसै वर्ष सम्पन्न गरेर हामी अगाडि बढाउने पक्षमा छौँ भने बाँकी उहाँहरूले सुरुवात गर्नुभएका केही कुराहरू विगतमा के भयो कसो भयो त्यसको नराम्रा पक्षहरूको बारेमा भन्दिनँ, तथापि त्यो कुराहरूलाई अब हामी राम्रो बनाएर त्यसलाई अब केही कमजोरी भएको छ भने त्यसलाई सच्याएर हामी अगाडि बढ्ने क्रममा छौँ र मलाई लाग्छ ती कुराहरूमा हामीलाई सबै त्यहाँको राजनीतिक दल, त्यहाँको राजनीतिक पार्टीहरू, त्यहाँको नेताहरू, त्यहाँको बुद्धिजीवीहरू र सबै साथीहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ र नराम्रो कुराहरूको चाहिँ हामी अन्त्य गर्न चाहन्छौँ र राम्रो कुराहरूलाई हामी निरन्तरता दिन पनि चाहन्छौँ र उहाँहरूले विगतदेखि उहाँहरूले सुरु गर्नुभएको विशेषतः अब त्यहाँ कार्यविधिहरू बनाएर उहाँहरूले सुरु गर्नुभएको रहेछ। त्यो कार्यविधि भन्दा पनि पहिलो कुरो चाहिँ पहिलो आवश्यकता भनेको ऐन कानुन हो। त्यो ऐन कानुनहरू निर्माण गरिसकेपछि मात्रै त्यसको नियमावलीहरू बन्छ र त्यो कार्यविधिहरू तयार गर्नुपर्ने हुन्छ। हामी त्यतातिर पनि हाम्रो ध्यान छ। एउटा सरकार भनिएको छ, सरकारलाई चाहिने न्यूनतम ऐन कानुनहरू नै छैन भने हामी कसरी सुरु गर्ने भन्ने कुरो भएको छ। त्यसो भएर हामी त्यसलाई अलि व्यवस्थित ढङ्गले हामी सुरु गर्दैछौँ भने भौतिक रूपमा उहाँहरूले प्रत्यक्ष देखिने नै गरी सुरु गर्नुभएको कुरालाई त हामी पूर्ण नभइकन हामीले छोड्दैनौँ भन्ने कुरो म यहाँहरूको बिचमा प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। अध्यक्षज्यू, जस्तै अब निर्वाचित हुने बेलामा भनौँ, अब त्योभन्दा अगाडि जुन चुनावी एजेन्डा यहाँहरूले बोक्नु भएको थियो होइन, आफ्नो स्थानीय तहलाई चाहिँ अब मैले यो स्वरूपमा चाहिँ परिवर्तन गर्छु भनेर जुन एउटा प्रतिबद्धता गर्नुभएको थियो होइन, त्यो अनुसार चाहिँ यहाँ कसरी अगाडि बढिरहनु भएको छ? धन्यवाद। म सबभन्दा पहिलो कुरो त म जुन बेला निर्वाचन लडिरहेको थिएँ त्यहाँको राजनीतिक संरचना अलिक फरक ढङ्गको थियो र हामी चाहिँ त्यो बेलाको शक्ति सन्तुलनको हिसाबले विगतमा प्राप्त गरेको मतको हिसाबले हामी तेस्रो मत प्राप्त गरेको पार्टीको तर्फबाट म उम्मेदवार बनिरहेको थिएँ भने प्रथम र द्वितीय मत प्राप्त गर्ने पार्टीहरूको बिचको गठबन्धन थियो। त्यो बेलामा स्वाभाविक रूपले आफूले उठाउनु पर्ने एजेन्डाहरूलाई सशक्त ढङ्गले नै उठाइएको थियो र त्यो विषयवस्तुहरूलाई हामीले जनताको माझमा घोषणापत्र मार्फत आफ्नो प्रतिबद्धता पत्र मार्फत अथवा भेटघाटको समयमा पनि मैले त्यो कुराहरूलाई वाचा गरेको थिएँ। अरूले विगतमा कसले के गर्नुभयो भन्नेसँगको बारेमा मलाई त्यति धेरै कुरा बोलिनँ मैले त्यहाँ, तथापि मैले जनताको सानोभन्दा सानो समस्याबाट समाधानका कुराहरूलाई हामीले त्यहाँबाट सुरु गर्नुपर्छ भनेर मैले प्रतिबद्धता गरेको थिएँ। जसअनुसार सबभन्दा पहिलो भनेको जनतालाई प्रत्यक्ष दैनिक रूपमा आवश्यक पर्ने पानी बाटोघाटोका कुराहरू नै पहिलो प्राथमिकतामा थियो भने त्यही कुराहरूलाई नै मैले जनताको बिचमा प्रतिबद्धता जाहेर गरेको थिएँ र जनताहरूलाई मैले 2 कोइल पानीको पाइपको कारणले गर्दा पानी खान नपाइरहेको परिस्थिति अनि एउटा इन्टेक पनि नबनाइरहेको परिस्थितिमा हामी सबभन्दा पहिलो कुरो चाहिँ त्यो सानो कुराबाट जनतालाई सम्बोधन गर्नुपर्छ भन्ने कुरो मैले गरेको थिएँ र त्यही अनुसारले हामी अगाडि बढिरहेका छौँ र हाम्रो त्यही अनुसारले सबभन्दा पहिला चाहिँ यो अब आगामी 2 वर्षभित्रमा त्यहाँ कन्जुसम गाउँपालिकामा रहेका जनताहरूले खानेपानीको समस्या छ भन्ने कुरो चाहिँ हामीले बनाउँदैनौँ भन्ने कुरो म यहाँहरूको बिचमा अहिले पनि जानकारी गराउन चाहन्छु। जसअनुसारले चाहिँ हामीले एक घर एक धाराको अवधारणालाई अगाडि सारेका थियौँ भने बाटोघाटोको त मैले अघि नै भनिसकेँ, यो बाटोघाटो हाम्रो दोस्रो प्राथमिकताको क्षेत्र थियो भने तेस्रो कुरो चाहिँ त्यहाँ भएका जुन अपारदर्शिता कसैलाई जानकारी नदिने जुन खालको परिपाटी थियो त्यो कुरोलाई चाहिँ हामीले पारदर्शी ढङ्गले जनताको बिचमा सुनाउनुपर्छ र त्यो सन्देशलाई पुर्याउनुपर्छ भन्ने कुरो
थियो। हामी त्यसो भएर नै हामीले यो कुराहरूलाई चाहिँ हामीले आम रूपमा आम सबै जनसमुदायलाई भेला गरेर नै हामीले यो कुराको बारेमा जानकारी दिनको लागि सुरुवात गरिसकेका छौँ। त्यहाँ रहेका क्रियाशील रहेका राजनीतिक दलहरूलाई बोलाएर हाम्रो कार्यक्रमहरूको बारेमा पूर्व जानकारी दिने, हामीले गरेका क्रियाकलापहरूको बारेमा उहाँहरूसँग सुझाव सङ्कलन गर्ने कुराको हामीले थालनी गरिसकेका छौँ भने आगामी दिनमा चाहिँ अब हामीले एउटा मिडिया सेन्टरै एउटा बनाएर हामी त्यो कुरोलाई जनताको माझमा प्रसारण गरेर त्यसलाई जानकारी गराउने ढङ्गले हामी अगाडि बढिरहेको छ भने यो कुरो नै मैले प्राथमिकताको रूपमा मैले अगाडि बढाएको थिएँ र जसअनुसारले नै हाम्रो कार्यक्रमहरू त्यही अनुसारले बनेको कुरो पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। हिजो चुनावी एजेन्डाका क्रममा यहाँले जुन प्रतिबद्धता गर्नुभएको थियो र त्यो प्रतिबद्धता गरेअनुसार आज त्यो गर्न नपाउने अवस्था अथवा भनौँ त्यसलाई कुनै एउटा चुनौतीको रूपमा यहाँलाई चाहिँ आफूलाई नै त्यो कुराले चाहिँ पिरोलिरहेको छ, जस्तै मैले यो गर्न सकेको छुइनँ भन्ने कुरा त्यस्तो केही यहाँलाई छ कि कस्तो छ? धन्यवाद। यो पहिलो कुरो त मैले प्रश्नको गम्भीरतालाई मैले बुझेको छु। म भर्खर निर्वाचित भएर आएको 3 महिना मात्रै भएको कारणले गर्दा मैले यसलाई तत्कालै समीक्षा गर्नुपर्ने र मलाई त्यो खालको भएको छ भन्ने कुरो मैले अनुभूति गर्न पाइसकेको छैन। मलाई लाग्छ त्यो खालको वातावरण सिर्जना पनि हुँदैन, किनभने म जनताको काम गर्नको लागि आएको हुँ। जनताको काम गर्ने सिलसिलामा मैले सबैसँग सहकार्य गर्दै अगाडि बढ्ने हो, जसको लागि तत्त ठाउँबाट गर्नुपर्ने सहयोगहरू प्राप्त हुन सकेनछ भने मात्रै त्यो बेलामा मैले अनुभूति गर्ने कुरा भएको भएर मैले त्यही ढङ्गले नै समीक्षा गर्नेछु र अहिलेको लागि त्यो खालको समस्या आइपरेको छैन। आगामी दिनहरूमा त्यस्तो आएछ भने म जनताकै बिचमा गएर सम्बन्धित ठाउँहरूमा मैले त्यो कुरोलाई जाहेर गर्नेछु र मलाई लाग्छ त्यो खालको समस्या नआउला। हजुर, अब मैले थोरै यहाँ जोड्न चाहेँ, जस्तै हामीले समग्र कुराहरू गरिरहेको अवस्थामा चाहिँ जुन यस गाउँपालिकामा रहेका वृद्ध जुन एउटा पिछडिएका समुदाय छ भनौँ, उनीहरूको स्तर उन्नतिको लागि चाहिँ यहाँले कसरी सुधारात्मक योजनाहरू ल्याइरहनु भएको छ? धन्यवाद। यो सबैभन्दा महत्त्वपूर्ण कुरा पनि हो। विशेष गरी राज्यद्वारा पछाडि पारिएको अनि आफ्नो शारीरिक रूपमा आफू अपहेलित भएको त्यो समुदायहरू अहिले पनि सामाजिक रूपमा पछाडि पारिएको समुदायहरू हामीसँग पनि प्रशस्तै मात्रामा हुनुहुन्छ। विशेष गरी वृद्ध आमा बुवाहरू हुनुहुन्छ, अपाङ्गता भएका साथीहरू हुनुहुन्छ, त्यसै गरी पछाडि पारिएको एकल महिलाहरू हुनुहुन्छ। त्यो समुदायको उत्थानको लागि अथवा उहाँहरूको सहयोगको लागि हामीले अधिकतम के गर्न सकिन्छ भन्ने कुराको बारेमा पनि हाम्रो ध्यान आकर्षण भएको छ। जसअनुसार अब हामीले ती राज्यद्वारा पनि अलिअलि मात्रैमा भए पनि सम्बोधन गरिएका र उहाँहरूलाई सामाजिक सुरक्षा दिनुपर्ने खालको कुरा राज्यद्वारा पनि दिएको अवस्थामा पनि उहाँहरूले प्राप्त गर्नुपर्ने न्यूनतम सुविधा पनि उहाँहरूकोले सहज ढङ्गले प्राप्त गरिराख्नु भएको छैन, जसलाई चाहिँ हामीले सहजीकरण गर्नको लागि भनेर हामीले अहिले बैङ्कहरूलाई विशेष त सामाजिक सुरक्षा भत्ता नै पनि बैङ्कसम्म आउनुपर्ने जुन खालको बाध्यता थियो त्यो कुराहरूलाई हामी वडा तहसम्म नै हामी पुर्याएर उहाँहरूलाई त्यही आफ्नो सकिन्छ हामी त्यो वडासम्म नै गएर बुथ वितरण गर्ने र उहाँहरूसँग सहजीकरण गर्ने र उहाँहरूको लागि आगामी दिनहरूमा के गर्नु पर्ला भनेर म चाहिँ अहिले सुझाव लिने क्रममा भएको भएर मलाई लाग्छ उहाँहरूले मलाई सहयोगै पनि गरिराख्नु भएको छ, उहाँहरूले मलाई आशीर्वाद पनि दिइराख्नु भएको छ र त्यसको लागि म सहजीकरण गर्न अधिकतम मैले प्रयत्न पनि गरिरहेको छु। र विशेष गरी अब त्यो चाहिँ एउटा समस्याको रूपमा रहेको भने हामीसँग अलिकति बढी यो महिला हिंसाका कार्यक्रम कुराहरू छन् र त्यसलाई न्यूनीकरण गर्नको लागि सामाजिक चेतनाको दृष्टिले मैले त्यहाँ गर्नुपर्ने सामाजिक चेतनाका कार्यक्रमहरूको बारेमा पनि मैले त्यहाँ केही कार्यक्रमहरूलाई समावेश गर्नको लागि मैले सुरुवात गरेको छु। आगामी दिनमा मलाई लाग्छ ती कुराहरूमा हामी केही अलि प्रगति भएको देखाउन सक्नेछौँ होला। हजुर, अध्यक्षज्यू यहाँले पनि भन्नुभयो महिला हिंसाको कुरा उठाइरहँदाखेरि, सामाजिक जनचेतनाको कुरा गरिरहँदाखेरि अब सामाजिक जुन एउटा न्याय सम्पादनको कुराहरूलाई चाहिँ यहाँले कसरी प्राथमिकताका साथ अगाडि बढाउनुहुन्छ? विशेष गरी अब यो महिला हिंसासँग सम्बन्धित खालका जति पनि भएको छ यसलाई पहिलो प्राथमिकतामा नै समाजमा पनि पर्ने गर्छ र राज्यले पनि यसलाई पहिलो प्राथमिकतामा रहने गरेको छ। सबभन्दा पहिला त चेतनाको स्तरलाई नै अगाडि बढाउनु पर्ने दायित्व भएको भएर हामी त्यसलाई सचेतनाका कार्यक्रमहरूलाई चाहिँ हामी अगाडि बढाइरहेका छौँ र त्यति गर्दै पनि ती कुरा ती गतिविधिहरू भएछन् भने अब त्यसलाई चाहिँ एउटा अपराधको रूपमा स्वीकार गरेर त्यसलाई भोलि कानुनी दायरासम्म पनि पुर्याउनु पर्ने हाम्रो कर्तव्यहरू आउन सक्छ। हामी स्थानीय सरकारको पनि नेतृत्व गरिरहेको भएर हामी सकुन्जेलसम्म त्यो परिस्थिति सिर्जना नगराउनको लागि के प्रयत्न गर्नुपर्छ त्यो हाम्रो पनि दायित्व भएको भएर हामी त्यो कुरामा अहिले कार्यक्रम बनाउनेतिर नै हाम्रो पहिलो ध्यान गएको छ।
तुलनात्मक रूपले अहिले धेरै स्थानीय तहमा जस्तो एउटा टावरहरू निर्माण हुने क्रममा रहेको छ। करोडौँ रकम खर्चेर पनि जुन एउटा टावर निर्माण हुने क्रममा रहँदाखेरि यहाँले चाहिँ आफ्नो स्थानीय तहमा चाहिँ त्यसलाई केही योजनाहरू अघि सार्नु भएको छ कि के छ? यो टावरको बारेमा मेरो पनि धारणा अब आम जनतासँग नै मिल्छ। मैले पनि विगतमा हाम्रो गाउँपालिका पनि एउटा टावर बनिरहँदाखेरि त्यसको बारेमा त्यसको औचित्यता पुष्टि गर्नको लागि मैले तत्कालीन समयमा साथीहरूलाई मैले अनुरोध गरेको थिएँ। किनभने त्यो डाँडा आफैमा टावर थियो, त्यहाँ टावर बनाउनुको औचित्यता थिएन। तथापि त्यहाँ बनि नै उहाँहरूले कार्यान्वयन गरिसक्नु भएपछि अब बनिसकेको टावरको संरक्षण गर्ने मात्रै हाम्रो दायित्व छ। अब हामी नयाँ टावर बनाएर त्यसलाई देखाउनु पर्ने पक्षमा हामी छैनौँ। हामीसँग अटोमेटिकली प्रकृतिले दिएका टावरहरू छन् र जसले हामीलाई यो देशलाई अवलोकन गर्नको लागि मलाई लाग्छ त्यो प्राकृतिक टावरबाट नै सबै कुरो सम्भावना छ। अब यहाँ जनप्रतिनिधि भएर निर्वाचित भएर आएको पनि 3-4 महिना भइसकेको छ। अब हामीलाई सारांशसँग भनिदिनुहोस्, अब यो 5 वर्षको जुन एउटा यहाँको अवधि छ त्यसमा चाहिँ अब यस गाउँपालिकाको जुन एउटा मुहान छ होइन, एउटा मुहार चाहिँ कसरी फेरिन्छ? अलि धेरै महत्त्वपूर्ण, अलि महत्त्वाकांक्षी क्वेसन पनि भयो। मैले त्यसरी बुझेको छु। पहिलो कुरो त कुञ्जोसम गाउँपालिका मैले अहिले पनि जाहेर गरेँ 74% जनता चाहिँ 74%भन्दा बढी जनता चाहिँ तपाईँको तामाङ समुदायका मान्छेहरू बसोबास गर्नुहुन्छ र बाँकी रहेको 26% मात्रै अन्य समुदायको हुनुहुन्छ। र तामाङ समुदाय चाहिँ आर्थिक रूपले, राजनीतिक रूपले, सांस्कृतिक रूपले पछाडि छन् र ती उहाँहरूको सम्भावना नभइकन कुञ्जोसमको समृद्ध भयो, कुञ्जोसम राम्रो भयो भन्न सक्ने अवस्था हामीसँग छैन। तथापि अब हामी काठमाडौँ उपत्यकासँग नजिकै रहिरहेको अवस्थामा हामी यो 5 वर्षमा सबै कुरोको आमूल परिवर्तन हुन्छ भन्ने पक्षमा चाहिँ म छैन। तथापि त्यहाँको तामाङहरूको समृद्ध एउटा समुदाय बनाउनको लागि चाहिँ हाम्रो प्रयत्न जारी रहन्छ। जबसम्म हामीले त्यो कुरोलाई गर्न सक्दैनौँ, हामी जतिसुकै जेसुकै भए पनि हामी त्यहाँको समृद्धि सम्भावना छैन, त्यसको परिकल्पना गरिए पनि छैन। त्यसो भएर मैले भन्नुपर्दा कुञ्जोसमलाई साँच्चै कुञ्जोसम भनेर चिन्ने गरी बनाउनको लागि जबसम्म त्यहाँको सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक कुराहरूलाई हामीले जगेर्ना गर्न सक्दैनौँ, त्यसलाई बचाउन सक्दैनौँ, तबसम्म यो सम्भावना नभएको भएर हामी यो 5 वर्षको अवधिमा एउटा कुञ्जोसम जहाँनिर सांस्कृतिक रूपले चाहिँ सुसम्पन्न छ, एउटा कुञ्जोसम छ भाषिक रूपले, एउटा धार्मिक रूपले र एउटा विकास निर्माणको ढङ्गले पनि त्यो कुरो अलि हेर्न लायक छ भन्ने कुरो चाहिँ देखाउन चाहन्छौँ। जसले गर्दा नेपालभरिमा एउटा कुञ्जोसम गाउँपालिका पनि रहेछ है र त्यसको एउटा खालको पहिचान छ भन्ने कुरो देखाउन सक्यौँ भने अब त्यहीँबाट चाहिँ हाम्रो समृद्धिको यात्रा सुरु हुन्छ र आम नेपाली जनताले पनि बुझ्न सक्ने खालको वातावरण बन्छ भन्ने कुरो लाग्छ। मैले त्यही कुञ्जोसम राम्रो, हाम्रो कुञ्जोसम राम्रो कुञ्जोसम र सबै नेपालीले चिन्ने कुञ्जोसम बनाउनुपर्छ भन्ने अभियानमा लागेको छु। अन्त्यमा अध्यक्षज्यू मैले केही सोध्न छुट्याएँ र यहाँको तर्फबाट यहाँ केही भन्न चाहनुहुन्छ? पहिलो कुरो त मैले पुनः धन्यवाद दिएँ, यहाँहरूले मलाई यहाँसम्म बोलाउनु भयो। मलाई विभिन्न एउटा डिजिटल माध्यमले भन्नुहोस् अथवा छापाका माध्यमले मैले कुञ्जोसम गाउँपालिकामा भएका गतिविधि र म निर्वाचित भएर आइसकेपछिका गतिविधिहरूको बारेमा जानकारी गराउने अवसर दिनुभएको हुनुभएको छ। यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि हामी यसै गरी सहकार्य गर्दै कुञ्जोसमको समृद्धिको यात्रामा यहाँहरूको पनि भूमिका छ भन्ने कुरो मैले अवलम्बन गर्न सकौँ, यहाँहरूको बारेमा त्यो कुरो सेयर गर्न सकौँ, जनताको बिचमा मैले पुर्याउन सकौँ, मैले त्यही कुराको अपेक्षा गरेको छु। हजुर अध्यक्षज्यू, कार्यक्रम स्थानीय बहसमा आएर हामीसँग जुन एउटा महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई हामी सबै टिमको तर्फबाट हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। मेरो तर्फबाट पनि यहाँहरूको सम्पूर्ण टिमलाई, यहाँहरूको सम्पूर्ण परिवारलाई मेरो तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।